म मान्य गृहमन्त्री यहीँ हुनुहुन्छ, म यहीँबाट अनुरोध गर्न चाहन्छु माइतीघरको निषेधित क्षेत्र हटाइदिनुहोस्। यसको पनि कारण चाहिँ हेर्नुहोस्, हेर्दा सामान्य लाग्छ, जस्तो आज अहिले धोती जुलुस भयो, त्यहाँ मान्छेले एउटा पोलिटिकल स्टेटमेन्ट हो नि त, होइन? आज के साथीले टोपी जुलुस मनाउनु भएको छ, टोपी दिवस, हामी पनि आज धोती दिवस मनाउँछौँ भनेर आउनुभयो, हामी सबैसँग त्यो राइट छ। माइतीघरमा आएर उहाँले देखाउन खोज्नुभएको कि माइतीघरले सरकारले सुन्छ भने हाम्रो ठाउँ हो नि त, त्यो हिजो हामीले त्यही गरेको हो नि त। तर अब अहिले माइतीघरलाई निषेधित क्षेत्र बनाइसकेपछि त्यहाँ अहिले अहिले बल प्रयोग गर्नु पऱ्यो, त्यो बल प्रयोग गर्ने घटनाले बढाउँदै लिएर जाने त हो नि। के थाहा माइतीघरको निषेधित क्षेत्र थिएन भनेदेखि भने हाम्रो कुरा त सरकारले सुन्छ, सांसदहरूले पनि सुन्छन् भनेर ती केटाहरू बालकुमारीतिर नगएर माइतीघर मण्डलामा आएर एकछिन शान्तिपूर्ण धरना बस्ने अवस्था बन्थ्यो कि, त्यसले यो दुर्घटनातर्फ लाँदैन थियो कि? हाम्रो हाम्रो डेमोक्रेसीमा त हामीले त्यसलाई ठाउँ बनाएको हो नि त, जहाँ मान्छेले आएर आफ्नो कुराहरू राख्छ र यसले सरकारले संसदले राज्यले मेरो कुरा सुन्छ भन्ने कुराको अनुभूति गराउन खोजेको हो नि। त्यसैले यो यसलाई यो यसको कुनै पनि औचित्य छैन,